मै चौतारी सत्य तथ्य समाचारको लागि मै चौतारी हेर्न नभुल्नुहोला। नमस्कार, म हुँ बालकृष्ण थापा। सदाको जस्तै एउटा समाचार लिएर आएको छु। समाचारको शीर्षक छ, टिकटकले पठायो सात बुते पत्र, प्रतिबन्ध विचार अभिव्यक्ति स्वतन्त्रता विपरीत। यसको यो समाचारको विस्तृत समाचार यसरी सुन्नुहोस्। टिकटक बन्द गर्ने नेपाल सरकारको निर्णय विचार अभिव्यक्तिको स्वतन्त्रको विरुद्धमा रहेको टिकटकले टिप्पणी गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणलाई 13 अक्टोबरमा पत्र लेखेर टिकटकले दक्षिण एसियाका लागि सार्वजनिक नीति र सरकारसँगको सम्बन्ध हेर्ने प्रमुख फडोस मोटाकिनले पर्याप्त आधार बिना नै सरकारले अनुचित रूपमा टिकटक बन्द गरेको उल्लेख गरेको छ। सरकारले 27 कार्तिकमा सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको जिक्रसहित टिकटक बन्द गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय लगत्तै टिकटकले सात बुधामा विगतमा नेपालमा सरकारसँग भएका समझदारीहरू उल्लेख गरेर असन्तुष्टिसहित पत्र पठाएको हो। पत्रमा टिकटकले नेपाल सरकारका हरेक चासोहरूलाई सम्बोधन गर्न आफूहरू तयार रहेको उल्लेख छ। टिकटक बन्द गर्ने निर्णयले आफूहरू आश्चर्यमा परेको पत्रमा उल्लेख छ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले टिकटकको पत्र आएको पुष्टि गरे। हामीले टिकटक बन्दको निर्णय गरिसकेको पछि उनीहरूको पत्र आएको हो। खनालले भने उनले कार्यालय बिदा भइसकेपछि पत्र आएको र अब कार्यालय खुलेपछि सूचना सञ्चार तथा प्रविधि मन्त्रालय जानकारी गराउने बताए।